Season 5. Yes, The Voice of Nepal Season 5 को डिजिटल ऑडिशन को शुरुआत भइसकेको छ। लहे आयो खुशीको खबर, द भोइस अफ नेपाल सिजन 5 को लागि डिजिटल अडिसन खुल्ला गरिएको छ। अब सपना पूरा गर्ने हैन त, हजुरहरुमा पनि गला र कला अनि गाउने क्षमता छ भने सजिलै डिजिटल अडिसन दिन सक्नुहुनेछ, त्यो पनि घरमै बसेर आफ्नै मोबाइल मार्फत। यस पटक देशको कुनाकुनामा लुकेर बसेको प्रतिभाहरुलाई अवसर दिदै भोइस अफ नेपाल सिजन 5 ले डिजिटल अडिसन खुल्ला गरिएको छ। त्यसको लागि हजुरहरुले हिमालय टेलिभिजनको एप र व्हाट्सएप मार्फत पनि डिजिटल अडिसन दिन सक्नुहुनेछ। कसरी दिने त हेरौँ। हजुरहरूले प्ले स्टोरमा गएर हिमालय टेलिभिजनको एप इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसके पश्चात अडिसन सेक्सनमा गएर हजुरहरूले आफ्नो नेम, जन्म मिति, एज र तपाईँको जेन्डर, आधार कार्ड, मोबाइल नम्बर, इमेल आइडी र पासपोर्ट लगायतको सम्पूर्ण कुराहरू भरिसके पश्चात हजुरहरूले अडिसन दिनका लागि तयार पार्नु भएको भिडियो क्लिप राखेर सब्मिट गर्न सक्नु हुनेछ। र यदि हजुरहरूले व्हाट्सएप मार्फत पनि अडिसन दिन चाहनुहुन्छ भने भोइस अफ नेपालको टिमको नम्बर जुन रहेको छ 9810124410 हजुरहरूले तयार पारिएको भिडियो व्हाट्सएप मार्फत सेन्ड गरेर आफ्नो डिजिटल अडिसन दिन सक्नुहुनेछ। यसरी सजिलैसित अडिसन दिन सक्नुहुनेछ। यस वर्ष पनि भोइस अफ नेपालको डिजिटल अडिसन ओपन भइसकेको छ र त्यहाँ राखिएको फर्म राम्रोसँग भर्नुपर्नेछ र त्यसमा गीत गाएर हामीलाई पठाउनुहोस्। धेरै दर्शक श्रोताहरूले भोइस अफ नेपाल हेरिसके पश्चात धेरैलाई अडिसन दिन र भोइस अफ नेपालको स्टेजमा आएर गाउनका लागि मन हुन सक्छ। यसै कुरालाई अब सपना मात्र होइन, अब पुरा हुने समय पनि आएको छ। पछि नपर्नुहोस्, आफ्नो अडिसन दिइहाल्नुहोस्। यही समय देखिन पायो भने मात्रै ब्लाइन्ड अडिसनमा देखिएको ट्यालेन्टहरू यतिसम्म पपुलर भएको छ कि त्यो त हजुरहरूले पनि देख्नु नै भएको होला। ब्लाइन्ड अडिसनमा देखिन पायो भने मात्रै पनि धेरैको सपना पुरा हुने र ठुल्ठुलो सिङ्गर बन्ने लगायतका यस्ता कुराहरू हामीले देख्दै आएका छौँ। कति त्यो सपना हजुरहरूको पनि पुरा हुनसक्छ। पछि नपर्नुहोस्, अडिसन दिइहाल्नुहोस् र मौकाको फाइदा उठाइहाल्नुहोस्। हजुरहरूमध्ये कस कसले अडिसन दिनुभयो भने अब कस कसले अडिसन दिन बाँकी छ त आफ्नो प्रतिक्रिया लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। थ्याङ्क्स फर वाचिङ मोर अपडेट्स। सब्सक्राइब नाउ। The Voice of Nepal Season 5 को डिजिटल ऑडिशन को शुरुआत भइसकेको छ। यहाँहरुको उमेर 16 देखि 40 भित्र छ र यहाँहरुमा गीत गाउने प्रतिभा छ र भोइसमा आफ्नो पार्टिसिपेसन जनाउन चाहनुहुन्छ भने अब पालो आइसकेको छ। आफ्नो मोबाइल निकाल्नुहोस्, त्यसमा गीत गाएर एउटा भिडियो बनाउनुहोस् र त्यसलाई अपलोड गर्नुहोस् तल दिएको व्हाट्सएप नम्बरमा र सँगसँगै अपलोड गर्न सक्नुहुनेछ हिमालय टेलिभिजनको एपभित्र अडिसन सेक्सनमा गएर पनि। र भिडियो पठाउँदा आफ्नो नाम, उमेर र ठेगाना प्रष्ट खुल्ने गरेर पनि पठाउनुहोला। वेल, विश यु अल द बेस्ट एन्ड सी यु इन सिजन 5।